प्रतिनिधि सभाको सभामुखमा ककसको पर्दैछ उम्मेदवारी। कान्तिपुर समाचारमा आज प्रधानमन्त्री पुष्पकमल दाहालले राखेको सहमतिको प्रस्तावमा एमालेका अध्यक्ष ओलीले जनाएनन् सहमति। नयाँ मन्त्री को कस्ता अनि उनीहरूका चुनौती के? नेत्र चिकित्सक सन्दुक रुइतले सन् 2023 को प्रतिष्ठित ईसा अवार्ड प्राप्त गरेको समाचार। सरकारले प्राविधिक सहयोग गर्न थालेपछि अर्को खाँचेका किसान कफी खेतीतर्फ आकर्षित। अनि अन्तर्राष्ट्रियमा रुसले फेरि गर्यो युक्रेनमाथि आक्रमण र खेलकुदमा सिरियाको शीर्ष स्थानमा रहेको नापोली कोपा इटालियाको अन्तिम 16बाटै बाहिरियो लगायतका प्रसङ्ग। नमस्कार, अब मुख्य समाचार। प्रतिनिधि सभाको सभामुख चयनका लागि आज उम्मेदवारी मनोनयन गरिँदै सहमतिमा शक्ति बाँडफाँड गर्न प्रधानमन्त्री दाहालले राखेको प्रस्ताव एमालेले मानेन। दोस्रो पटकको मन्त्री परिषद विस्तार पनि अपुरो। 4 उप प्रधानमन्त्रीको लस्कर, 16 जना पहिलो पटक मन्त्री बन्दा समावेशिताको बेवास्ता, स्वार्थ बाँच्नेलाई नै नेतृत्वको अवसर। विदेशमा रहेका नेपाली दूतावासको भूमिका प्रभावहीन, लगानी भित्र्याउन कुनै पहल नै भएन। तालुकदार परराष्ट्र मन्त्रालयको समेत बेवास्ता। युक्रेनको निप्रोस्थित आवासीय भवनमा रुसी क्षेपयास्त्र आक्रमणमा 40 जना भन्दा बढीको मृत्यु। युद्ध अपराधीलाई न्यायको कठघरामा ल्याउने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको चेतावनी। र लिभरपुल वुल्फ्समाथि 1-0 गोलको जित हात पार्दै एफए कपको चौथो चरणमा खराब फर्मबाट गुज्रिरहेको लिभरपुललाई राहत। प्रतिनिधि सभाको सभामुख चयनका लागि आज मनोनयन दर्ता गरिँदैछ। सभामुख चयन गर्न भोलि प्रतिनिधि सभामा मतदान हुनेछ। संघीय संसद सचिवालयले आज दिउँसो 1 बजेदेखि 4 बजेसम्म मनोनयन दर्ताको समय निर्धारण गरेको छ। राजनीतिक दलहरूले सभामुखमा ककस्ता उम्मेद्वार बनाउँछन् भन्ने टुङ्गो लागेको छैन। मनोनयन दर्ता भएसँगै आज उम्मेद्वारको अन्तिम नामावली प्रकाशित हुनेछ। भोलि 11 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा सभामुख पदमा निर्वाचित गरियोस् भनी प्रस्ताव गर्ने कार्यतालिका छ। त्यसपछि उम्मेदवारीको सूचनामाथि सामूहिक छलफल हुने र दर्ता क्रम अनुसार निर्णयार्थ प्रस्तुत गरिनेछ। सत्ता साझेदार दलहरूको बैठकले सभामुख एमालेलाई दिने निर्णय गरेको छ। राष्ट्रपति र सभामुख निर्वाचनको विषयमा छलफल गर्न प्रधानमन्त्री पुष्पकमल दाहालले बोलाएको सर्वदलीय बैठकले कुनै सहमति जुटाउन सकेन। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा प्रधानमन्त्री दाहालले राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुख चयन गर्दा सहमति गरेर जान सकिन्छ कि भनेर छलफल गर्ने प्रस्ताव गरेका थिए। अहिलेको जनादेश सहमति गरेर जाने खालको भएकाले यी पदमा पनि सहमति गरौँ भन्ने उनको प्रस्ताव थियो, तर नेताहरूका फरक धारणा आए। कांग्रेसले प्रधानमन्त्रीको प्रस्ताव सकारात्मक भन्दै आफूहरू छलफलका लागि तयार भएको बतायो। एमालेले भने एजेन्डामा राष्ट्रिय सहमति गर्न सकिने भए पनि पदमा सहमति कायम गर्न नसक्ने अडान राख्यो। त्यसपछि बैठकले कुनै सहमति गर्न सकेन। बैठकपछि कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुखका विषयमा ठोस सहमति नभएको बताए। प्रधानमन्त्रीजीले राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुखका निमित्त पनि सहमति गरेर अगाडि बढ्न सकिन्छ कि भन्ने कुरा पनि राख्नुभयो। हामी प्रमुख प्रतिपक्षी दलमा भएर पनि हामी यसका बारेमा छलफल गर्न तयार छौँ। यदि प्रधानमन्त्रीजीले छलफल गर्नु अगाडि बढाउनु भयो भने हामी तयार छौँ भनेर हामीले भनेका छौँ। एमाले अध्यक्ष केपी शर्मा ओली बैठक चल्दै बाहिरिएका थिए। बैठकमा प्रधानमन्त्री दाहालले आफूलाई विश्वासको मत दिएकोमा सबै दललाई धन्यवाद दिए। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार गठनको 3 सातापछि मन्त्री परिषद विस्तार गरेका छन्। नवनियुक्त मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिएर जिम्मेवारी सम्हालेका छन्। यसअघि नै नियुक्त भएर जिम्मेवारी नपाएका 4 मन्त्रीलाई पनि मन्त्रालय तोकिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रपति कार्यालय शीतल निवासमा नवनियुक्त उप प्रधानमन्त्रीसहित 12 मन्त्रीलाई शपथ गराइन्। 2 राज्यमन्त्रीको शपथ भने प्रधानमन्त्री पुष्पकमल दाहालले गराए। एमालेबाट बिमला राई पौड्याल परराष्ट्र, पदमगिरी स्वास्थ्य, भगवती चौधरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक तथा हरि उप्रेतीले रक्षा मन्त्रालयको जिम्मेवारी पाएका छन्। त्यस्तै माओवादीबाट रेखा शर्माले सञ्चार तथा सूचना प्रविधि र
अमनलाल मोदीले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी पाएका छन्। माओवादीबाट पर्यटन राज्यमन्त्रीमा नियुक्त सुशीला सिरपाली ठकुरी भने शपथ ग्रहण कार्यक्रममा अनुपस्थित भइन्। यसैगरी राप्रपाबाट अध्यक्ष राजेन्द्र लिङ्गदेन उपप्रधान तथा ऊर्जा मन्त्री बनेका छन्। राप्रपाकै ध्रुव बहादुर प्रधानले कानुन र विक्रम पाण्डेले शहरी विकास मन्त्रालयको जिम्मेवारी पाउँदा दीपक बहादुर सिंह ऊर्जा राज्यमन्त्रीमा नियुक्त भएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिशिर खनालले शिक्षा मन्त्रालय र डोल प्रसाद अर्यालले श्रम तथा सामाजिक सुरक्षा मन्त्रालयको जिम्मेवारी पाउँदा डाक्टर तोसीमा कार्की स्वास्थ्य राज्यमन्त्रीमा नियुक्त भएका छन्। यसअघि नै मन्त्री नियुक्त एमालेकी ज्वाला कुमारी शाहलाई कृषि मन्त्रालयको जिम्मेवारी तोकिएको छ भने राजेन्द्र राईलाई भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र दामोदर भण्डारीलाई उद्योग मन्त्रालयको जिम्मेवारी दिएको छ। यसैगरी जनमत पार्टीका अब्दुल खानलाई खानेपानी मन्त्रालयको जिम्मेवारी तोकिएको छ। यसअघि प्रधानमन्त्री दाहालले 8 सदस्यीय मन्त्री परिषद गठन गरेका थिए। यो सँगै अब दाहाल नेतृत्वको मन्त्री परिषद 23 सदस्यीय भएको छ। एमाले 8, माओवादी केन्द्रले प्रधानमन्त्री सहित 5, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले 3-3 मन्त्रालय र जनमत पार्टीले एउटा मन्त्रालय पाएका छन्। यस्तै माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले 1-1 राज्यमन्त्री पाएका छन्। पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त भएपछि दाहालले 11 गते शपथ लिएर कार्यभार सम्हालेका थिए। प्रधानमन्त्री दाहालले दोस्रो पटक मन्त्री परिषद विस्तार गरे पनि पूर्ण हुन सकेन। 12 मन्त्री र 3 राज्यमन्त्री नियुक्त गरे पनि प्रधानमन्त्री दाहालले अझै वन तथा वातावरण र खेलकुद मन्त्रालयको जिम्मेवारी आफैसँग राखेका छन्। खानेपानी मन्त्रालयको जिम्मेवारी पाएका अब्दुल खानले पदभार ग्रहण गरेनन्। पर्यटन राज्यमन्त्रीमा नियुक्त सुशीला सिरपाली ठकुरीले शपथ नै लिएकी छैनन्। सिरपाली गृह जिल्लामा भएकाले शपथमा सहभागी हुन नपाएकी हुन् भने खानले मन्त्रालय चित्त नबुझाएपछि पदभार ग्रहण नगरेका हुन्। जनमत पार्टीबाट मन्त्री बनेका खानले उद्योग मन्त्रालय पाउनुपर्ने माग गरेका थिए। स्वतन्त्र सांसदहरू पनि मन्त्रीको आकांक्षी देखिएको भए पनि उनीहरू पनि मन्त्री परिषदमा समेटिएनन्। प्रधानमन्त्री पुष्पकमल दाहालले दोस्रो पटक विस्तार गरेको मन्त्री परिषदमा अधिकांश नयाँ अनुहार समेटिएका छन्। उनको 23 सदस्यीय मन्त्री परिषदमा 16 जना पहिलो पटक मन्त्री भए। दाहालले भाग पुर्याउने नाममा 4 जनालाई उप प्रधानमन्त्री बनाएका छन्, तर समावेशितालाई भने ध्यान दिइएको छैन। मन्त्री परिषदमा 6 जना महिला समेटिँदा दलित समुदायबाट भने 1 जना राज्यमन्त्रीले मात्र स्थान पाए। दाहालले विस्तार गरेको मन्त्रीमण्डलमा कस्ता व्यक्ति समावेश छन् त? प्रधानमन्त्री पुष्पकमल दाहालले दोस्रो पटक मन्त्री परिषद विस्तार गर्दा थप 12 जनालाई मन्त्री र 3 जनालाई राज्यमन्त्री बनाए। यसअघि पहिलो चरणमा दाहालले 8 सदस्यीय मन्त्री परिषद गठन गरेका थिए। पहिलो चरणमा 3 जना उपप्रधानमन्त्री बनाएका दाहालले दोस्रो चरणमा 1 जना थप गरे। एमालेका विष्णु पौडेल, माओवादी केन्द्रका नारायण काजी श्रेष्ठ, राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने र राप्रपाका राजेन्द्र लिङ्गदेन उपप्रधानमन्त्री भए। पहिलो चरणमा मन्त्री बनाए पनि जिम्मेवारी नपाएकाहरूका लागि अब मन्त्रालय तोकिएको छ। एमालेबाट मन्त्री बनेकी राष्ट्रिय सभा सदस्य विमला पौडेल राईले परराष्ट्र मन्त्रालयको जिम्मेवारी पाएकी छन्। 2074 सालमा राष्ट्रिय सभामा मनोनित राई 2080 फागुनसम्म संसद सदस्य रहनेछिन्। 2071 सालमा राष्ट्रिय योजना आयोगको सदस्यमा 16 महिना र विभिन्न गैर सरकारी संस्थामा काम गरेका अनुभव उनीसँग छ। कसरी हाम्रो कूटनीतिक योगहरू नेपालमा बसिरहेका विदेशबाट आएका कूटनीतिक नियोगहरूलाई हामीले कसरी समन्वयमा काम गर्न सक्छौँ, कसरी उहाँहरूबाट बढीभन्दा बढी हामी फाइदा लिन सक्छौँ विदाउट कम्प्रोमाइजिङ आवर नेसनल इन्ट्रेस्ट। पर्वत जिल्लाबाट प्रत्यक्ष निर्वाचित पदम गिरी पनि पहिलो पटक मन्त्री बनेका छन्। स्वास्थ्य मन्त्रालयको जिम्मेवारी पाएका गिरी 2 पटक प्रतिनिधि सभा सदस्य बनेका छन्। रक्षा मन्त्रालयको जिम्मेवारी पाएका सर्लाहीबाट निर्वाचित हरिप्रसाद उप्रेती पनि पहिलो पटक मन्त्री बनेका हुन्। कृषि मन्त्रालयको जिम्मेवारी पाएकी ज्वाला कुमारी शाह 12बाट प्रत्यक्ष निर्वाचित हुन्। माओवादी केन्द्रमा लामो राजनीति गरेकी शाह पछिल्लो पटक एमालेबाट निर्वाचित भएकी थिइन्। यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका पालामा उनी 13 दिन मन्त्री बनेकी थिइन्। उद्योग मन्त्रालयको जिम्मेवारी पाएका बैतडीबाट निर्वाचित एमालेका दामोदर भण्डारी 2070, 2074 र 2079 गरी 3 पटक सांसद बनेका छन्। संविधान सभाको सदस्य हुँदा उनले अर्थ राज्य मन्त्रीको जिम्मेवारी सम्हालेका थिए। धनकुटाबाट निर्वाचित एमालेकै राजेन्द्र कुमार राई
र सुनसरीबाट निर्वाचित भगवती चौधरी पनि पहिलो पटक मन्त्री बन्ने अवसर पाएका हुन्। माओवादी केन्द्रबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री बनेकी रेखा शर्माले दाङ 2बाट एमालेका महासचिव शङ्कर पोखरेललाई पराजित गर्दै निर्वाचित हुन्। अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको केन्द्रीय अध्यक्ष समेत भइसकेकी शर्मा 2070 को संविधान सभा र 2074 को प्रतिनिधि सभाको निर्वाचनमा समानुपातिक सांसद थिइन्। उनीसँग यसअघि सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी सम्हालेको अनुभव छ। सूचनालाई कसरी अब सेवाग्राहीको पहुँच पुर्याउन सकिन्छ भन्ने कुरालाई विशेष ध्यान दिनुपर्छ भन्ने लागेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी सम्हालेका सुदन किराँती पहिलो पटक मन्त्री भएका हुन्। भोजपुरबाट तेस्रो पटक निर्वाचित उनी माओवादीका पोलिट ब्युरो सदस्य हुन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री बनेका माओवादी केन्द्रका अमनलाल मोदी 2070 सालदेखि लगातार सांसद छन्। 2070 समानुपातिक सांसद बनेका मोदी 2074 र 2079 को निर्वाचनमा मोरङ 4बाट निर्वाचित भए। यता राष्ट्रिय स्वतन्त्र पार्टीबाट काठमाडौँ 6बाट निर्वाचित शिशिर खनाल पहिलो पटक मन्त्री बनेका हुन्। उनले शिक्षा मन्त्रालयको जिम्मेवारी पाएका छन्। टिच फर नेपालका सह-संस्थापक खनालको 10 वर्ष शिक्षा क्षेत्रमा काम गरेको अनुभव छ। पहिलो प्राथमिकता भनेको हाम्रो सिकाइ उपलब्धिलाई कसरी बढाउने भन्ने चिन्तनमा अबको शिक्षा मन्त्रालयलाई म नेतृत्व गर्छु भन्ने छ। राष्ट्रिय स्वतन्त्र पार्टीका डोल प्रसाद अर्याल पनि पहिलो पटक मन्त्री बनेका हुन्। उनले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको जिम्मेवारी पाएका छन्। उनी वैदेशिक रोजगार व्यवसायसँग सम्बन्धित छन्। ललितपुर 3बाट निर्वाचित तोसीमा कार्कीले स्वास्थ्य राज्य मन्त्रीको जिम्मेवारी पाएकी छन्। चिकित्सा शिक्षा अध्ययन गरेकी कार्कीलाई विज्ञताकै आधारमा स्वास्थ्य मन्त्रालयमा पठाइएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट सरकारको नेतृत्व गरेका राजेन्द्र लिङ्गदेनले उपप्रधानमन्त्री सहित ऊर्जा मन्त्रालयको जिम्मेवारी पाएका छन्। लिङ्गदेन पहिलो पटक मन्त्री बनेका हुन्। नेपाल प्रहरीको प्रमुख भइसकेका र पहिलो पटक मन्त्री बनेका ध्रुवबहादुर प्रधानले कानुन मन्त्रालयको जिम्मेवारी पाएका छन्। राप्रपाबाटै शहरी विकास मन्त्री भएका विक्रम पाण्डे चितवन 3बाट प्रत्यक्ष निर्वाचित हुन्। उनले यसअघि वन र भूमि सुधार मन्त्रालयको जिम्मेवारी सम्हालिसकेका छन्। प्रधानमन्त्री दाहालले जनमत पार्टीका अब्दुल खानलाई खानेपानी मन्त्रालयको जिम्मेवारी दिएका छन्। उनी पहिलो चरणमै मन्त्री बने पनि जिम्मेवारी पाएका थिएनन्। खान किसान परिवारका हुन्। मन्त्री परिषद विस्तार गर्दा आकर्षक मन्त्रालय आफ्नो भागमा पार्ने दाउ सबै दलले देखाएकै हुन्। त्यसमा पनि आफू संलग्न पेसा व्यवसायसँग सम्बन्धित मन्त्रालय नेताहरूको रोजाइमा पर्ने गरेको छ। तर त्यस्ता व्यक्तिको निजी स्वार्थ जोडिएको छ कि छैन भनेर हेर्ने गरिएको छैन। स्वार्थ बाजिने गरी मन्त्रालयको जिम्मेवारी दिँदा व्यक्तिगत लाभ र भविष्यमा आफूलाई फाइदा गर्ने नीति निर्माणमा मात्र संलग्न त हुँदैनन् भन्ने चर्चा हुने गरेको छ। राजनीतिसँगै निर्माण व्यवसायमा संलग्न विक्रम पाण्डेले गठबन्धन सरकारमा शहरी विकास मन्त्रालयको जिम्मेवारी सम्हालेका छन्। पाण्डेको कालिका कन्स्ट्रक्सनले शहरी विकास मन्त्रालय अन्तर्गतका योजनामा काम गरिरहेको छ। त्यति मात्र होइन, मन्त्री पाण्डेकै निर्माण कम्पनीले सिक्टा सिँचाइ आयोजनामा भ्रष्टाचार भएको भन्दै अख्तियारले मुद्दा दायर गरेको थियो। यो मुद्दामा विशेष अदालतले उनको कम्पनीलाई सफाई त दियो, तर अझै केही सडक आयोजनामा अख्तियारले अनुसन्धान गरिरहेको छ। सुरुवात भएर काम सम्पन्न हुन कसको कारणले नसकेको भन्ने कुरो मैले थाहा पाउँछु र त्यो तुरुन्त त्यो काम मैले अगाडि बढाउँछु र त्यो हुन नदिनको लागि नै मैले यो मन्त्रालय, यो अहिलेको चाहिँ गभर्मेन्टले मलाई जिम्मा दिएको। म अब तपाईँहरूले अहिलेसम्म सुन्नुभएको छ नि धेरै कुराहरू, त्यो कुराहरू यो मन्त्रालयबाट सुन्न पाउनुहुन्न। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनेका डोल प्रसाद अर्याल पनि वैदेशिक रोजगार व्यवसायी हुन्। उनी 7 महिना अघि मात्र यही व्यवसायबाट राजनीतिमा संलग्न हुन आएका हुन्। पदभार ग्रहण गर्दै उनले वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यताको अन्त्य गर्ने घोषणा गरे। तर उनी संलग्न व्यवसाय र मन्त्री भएपछिको भनाइमा विरोधाभास देखिन्छ। नेपालीहरूलाई विदेश जाने जुन आजको अवस्था छ यसलाई न्यूनीकरण गरेर शून्यमा पुर्याउने, नेपालमै रोजगारीको सिर्जना गर्नको लागि मलाई यो कुर्सीमा बस्न त्यो एउटा जिम्मेवारी मैले बोध गरेको छु। त्यसो त पहिलो चरणमै उपप्रधान तथा गृहमन्त्री बनेका रवि लामिछानेको पनि नागरिकता सम्बन्धी विवाद सर्वोच्च अदालतमा विचाराधीन छ।
सोमबार मात्रै सर्वोच्चमा लिखित जवाफ दिएका उनले आफै पनि स्वार्थबाजी नै मन्त्रालय अर्थात् गृह मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका छन्। सुशासन कायम गर्दै देशलाई भ्रष्टाचार मुक्त गर्ने चर्का नारा दिनेहरूले नै स्वार्थबाजी नै मन्त्रालयको नेतृत्व लिँदा नैतिकतामाथि नै प्रश्न उठ्ने जानकार बताउँछन्। आफूले लगानी गरिरहेको छ कुनै ठेक्कापट्टामा लगानी, कुनै म्यान पावर एजेन्सीमा लगानी गरिरहेछ, त्यही व्यक्ति त्यही ठाउँमा जाने, त्यो केही नगरे पनि उहाँले जेसुकै आफूलाई फेयर छु, मैले स्वच्छ प्रशासन दिन्छु भने पनि कसैले पत्याउँदैन। त्यहाँभित्र केही छ, नत्र किन उहाँहरू त्यही मन्त्रालय चोइस गर्नुहुन्छ? मन्त्रालय त छन् त 25वटा पुर्याउन लागिसकेका छन्। सुशासनका नारा हामी दिन्छौँ, जुन शुद्ध निष्पक्ष र जवाफदेही प्रशासनका कुराहरू गर्छौँ, त्यो कहाँ माथि नेतृत्वबाट नै त्यसलाई लङ्घन भइरहेको देखिन्छ। मन्त्रीको पद तथा गोपनीयताको शपथ लिइरहँदा मन्त्रालयमा आउने जानकारी र सूचना आफ्नो व्यक्तिगत स्वार्थमा प्रयोग नगर्ने भनिएको हुन्छ। तर यस्ता गोप्य सूचना आफ्नो निजी काममा प्रयोग गर्दैनन् वा विवादास्पद विषयलाई ढाकछोप गर्दैनन् भनेर कसरी विश्वस्त हुने? यसको जिम्मेवारी सम्बन्धित मन्त्रीको पार्टी र समग्रमा प्रधानमन्त्रीले लिने कि नलिने? कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। नयाँ आएका मन्त्रीहरू तपाईँलाई कस्तो लाग्यो? जनताको आवाज राष्ट्रिय मुद्दामा चाहिँ अवश्य पनि चाहिँ अघि सार्नुहुनेछ। नयाँ अनुहार भए पनि पुरानै अधिकांश पार्टीको भएर धेरै आशा गर्न सकिँदैन। नयाँ अनुहारले नयाँ काम र नयाँ जोस लिएर आउँछन् जस्तो लाग्छ। युवा मन्त्रीहरूले चाहिँ युवाकै लागि केही कामहरू गर्नु, युवा हुनुहुन्छ र विज्ञ पनि हुनुहुन्छ। अब कोही चाहिँ आफूसँग अनुभव भएकै आउनु भएको छ, उनीहरू मिलेर राम्रोसँग समृद्धि नेपालको निर्माण गर्नु, नयाँ जोस जाँगरको साथ गर्छन् कि भन्ने आशा लागेको छ। केही नयाँ जोस र जाँगर भएका चाहिँ मन्त्रीहरू छन्, यसले गर्दाखेरि चाहिँ केही नयाँ खालको काम आउँछ कि भन्ने अपेक्षा छ। अहिले छानिएका मन्त्री एकदमै राम्रो लागेको छ। उहाँको के भने कामले नै बताउने छ, काम गर्न सक्ने खालको केही गर्नुहुन्छ कि भन्ने आशा लाग्दो हुनुहुन्छ। कार्यक्षमताका आधारमा भन्दा पनि अझै पनि भागभण्डामै मन्त्री नियुक्त गर्ने प्रचलन चाहिँ कायम भएको छ। यो चाहिँ दुःखद पक्ष हो। नयाँ नयाँ अनुहार आएको हुनाले राम्रो काम गरेमा देशको विकास गरेमा राम्रो लाग्नेछ। केही राम्रो काम गर्नुहुन्छ कि भन्ने आशा गरेका छौँ। नयाँ युवाहरूलाई सरकारमा ल्याएको छ, एकदम राम्रो कुरा हो। उहाँहरू चाहिँ युवा नेताहरू आउनुभएको छ, एकदम राम्रो छ। मलाई लाग्छ उहाँले काम गर्नुहुन्छ। बुढा मान्छेको एक्सपिरियन्स र नयाँ मान्छेको जोस भएर केही नयाँ हुन्छ कि लागेको छ। अब काम गर्छ के गर्छ, अब राम्रो लागेको देख्नुमा त राम्रो लागिरहेछ। आएका मन्त्रीहरूले काम राम्रो गरे राम्रै हुन्छ। हामीलाई जो आयो नि त्यस्तै हो नि, हामीलाई नुन तेल चामल भाउ बढाएछ, किनेर खान सक्दैन गरिबले। जसले गर्छु भन्छ उहाँहरूको चाहिँ खुट्टा तान्ने परम्परा छ, संस्कार छ, त्योबाट चाहिँ उहाँहरू जोगिनुपर्छ। कुनै केही गरेर देशको लागि केही गर्न सक्छ जस्तो लागेन। समाचार अझै बाँकी छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले आज विश्वासको मत लिँदैछन्। 107 प्रदेश सभा सदस्य रहेको मध्य प्रदेशमा विश्वासको मत पाउन 54 जनाले समर्थन गर्नुपर्छ। यो प्रदेशमा सत्ता गठबन्धन दलको स्पष्ट बहुमत छ। यसै विषयमा थप जानकारी दिन सहकर्मी धनुषा संवाददाता अमरकान्त ठाकुर प्रत्यक्ष सम्पर्कमा छन्। अमर, मध्य प्रदेशका मुख्यमन्त्रीले आज विश्वासको मत लिँदैछन्। कार्यक्रम कति बजेका लागि तय भएको छ? अनिताजी, हिजो नै कार्यक्रम तय भएको थियो, तर हिजो अब सभामुख र उपसभामुखको निर्वाचन भयो र सभामुख उपसभामुख चुनिएपछि आज 1 बजे मुख्यमन्त्रीको विश्वासको मत लिने कार्यक्रम तय भएको छ। र हिजो हाम्रो यो मध्य प्रदेशमा सभामुखमा रामचन्द्र मण्डल र उपसभामुखमा बबिता राई ईश्वर जनमत पार्टीका र एमालेका सभामुखमा रामचन्द्र मण्डल निर्वाचित भइसकेका छन्। र हिजो एमालेका उपसभामुख र उपसभाको जनमत पार्टीलाई काङ्ग्रेसले र नेकपा यसले समर्थन दिएन, उसको आफ्नै उम्मेदवार थियो, त्यो पराजित भयो। तर आज अब विश्वासको मुख्यमन्त्रीज्यूले विश्वासको मत आज लिँदै हुनुहुन्छ। 1 बजे कार्यक्रम तय भएको छ। त्यो हिसाबले अब एउटा काङ्ग्रेस पार्टीले विश्वासको मतमा आज सहभागी हुने या नहुने त्यो एउटा अनिश्चित देखिएको छ। किनभने उसले हिजो नै हामी विपक्षमा बसेका छौँ, विपक्षको नाताले हामीलाई सभामुख चाहियो, सभामुख
भए हामी आज विश्वासको मत दिने त्यस्तो सङ्केत गरेको थियो र यो मध्य प्रदेशमा काङ्ग्रेस र नेकपा अहिले विपक्षमा छ। त्यसबाहेक 8वटा दल चाहिँ अहिले सत्तारूढ गठबन्धनमै समावेश भएको छ। अनिताजी हस्, धन्यवाद अमरजी। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता अमरकान्त ठाकुर। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले आज विश्वासको मत लिँदैछन्। 1 बजेका लागि कार्यक्रम तय भएको छ, पछिल्लो हामीलाई जानकारी गराउँदै। अब बाँकी समाचार। राजनीतिक हस्तक्षेप, कमजोर गुणस्तर र सिकाइ उपलब्धि खस्कदा नेपालमा विद्यालयदेखि विश्वविद्यालयसम्मको शिक्षाको अवस्था जर्जर छ। यसमा सुधारका लागि विज्ञ तथा सरोकारवालाहरूले लामो समयदेखि आवाज उठाउँदै आएका छन्। शिक्षा मन्त्रालयको नेतृत्व सम्हाल्न आइपुगेका शिशिर खनालले यस्ता बेथिति सुधार्ने प्रतिबद्धता जनाएका छन्। देशभरमा 26,454 सामुदायिक विद्यालय छन्। झन्डै 60 लाख विद्यार्थी अध्ययनरत यस्ता सामुदायिक विद्यालयहरू व्यवस्थापकीय कमजोरीका कारण कमजोर मात्र बनेका छैनन्, विद्यार्थीको सिकाइ उपलब्धि पनि निरन्तर खस्किँदै गएको छ। विषयगत शिक्षकको अभावमा यसै परीक्षामा धेरै विद्यार्थी विज्ञान, गणित र अङ्ग्रेजी विषयमा फेल भइरहेका छन्। शिक्षकलाई पेसाप्रति जिम्मेवार र जवाबदेही बनाउने कुनै संयन्त्र छैन। यस्तो अवस्थामा सामुदायिक शिक्षा सुधार र सिकाइ उपलब्धिलाई प्रमुख प्राथमिकता दिने प्रतिबद्धता नवनियुक्त शिक्षा मन्त्री शिशिर खनालले जनाए। समग्र रूपमा म लामो समयदेखि शिक्षा, विशेष गरी सार्वजनिक शिक्षा बलियो हुनुपर्छ भन्ने अभियानमा आफै लागेको भएर पहिलो प्राथमिकता भनेको हाम्रो सिकाइ उपलब्धिलाई कसरी बढाउने भन्ने चिन्तनमा अबको शिक्षा मन्त्रालयलाई म नेतृत्व गर्छु भन्ने छ। त्यो बाहेक अब अहिले हामी कहाँ थुप्रै समस्याहरू छन्। तल्लो क्लासमा अब दरबन्दीका कुराहरू पनि छन्, दरबन्दी समायोजन गर्नुपर्ने कुराहरू छन्। अर्कोतिर सङ्घीय शिक्षा ऐन ल्याउन नसक्दा विद्यालय शिक्षा लथालिङ्ग अवस्थामा छ। अर्कोतिर विश्वविद्यालयहरूको नियमन र अनुगमन गर्न नसक्दा उच्च शिक्षा ओह्रालो लागेको अवस्था छ। 1 दशक अघिदेखि विश्वविद्यालय सम्बन्धी छाता ऐन ल्याउने भनिए पनि सरकारले चासो दिएको छैन। विद्यालयदेखि विश्वविद्यालय शिक्षा सुधारका लागि चाहिने आवश्यक ऐन कानुन निर्माणमा समेत प्राथमिकता दिने मन्त्री खनालको प्रतिबद्धता छ। अब आउने 6 महिनाभित्र शिक्षा सम्बन्धी ऐनहरू अगाडि बढाउने भन्ने कुरा र हामीले चुनावमा जाँदै गर्दा पनि अहिलेको समय सापेक्ष शिक्षा ऐन नहुँदाखेरि विद्यालय प्रशासन लगायत धेरै कुरामा समस्या देखिएको छ। म आफै पनि स्थानीय सरकारमा काम गरेर आएको भएर त्यो कुरालाई चाहिँ हामी एकदमै तदारुकता साथ अगाडि बढाउँछौँ। अब समयमै विद्यार्थीको हातमा पाठ्यपुस्तक पुर्याउन, वैदेशिक अध्ययन अनुमति पत्र सहज बनाउने, विश्वविद्यालय परीक्षाको नतिजा समयमै प्रकाशन गर्ने लगायतका चुनौती छ। यो शैक्षिक क्यालेन्डर, सिकाइ, शिक्षकलाई क्षमतावान बनाउने, प्रविधिसँग जोड्ने, अनुगमन, मूल्याङ्कन लगायतका विषयहरूमा कसरी जाने भन्ने गर्दै गर्दा हामीसँग 3 तहको सरकार छ। शैक्षिक क्यालेन्डरहरूलाई कसरी नियमित गर्न सकिन्छ, परीक्षाको नतिजा कसरी समयमै प्रकाशन गर्न सकिन्छ, प्रमाणीकरण गर्न सकिन्छ, प्रमाणपत्र दिन सकिन्छ भन्ने विषय रहेको छ। शिक्षालाई रोजगारसँग जोड्न नसक्दा विदेशमा उच्च शिक्षा अध्ययनका लागि विद्यार्थीहरूको लाम लागिरहेको अवस्थामा उनीहरूलाई रोक्न र गुणस्तरीय शिक्षा स्वदेशमै दिने वातावरण निर्माण गर्ने जस्ता चुनौतीका चाङ नवनियुक्त शिक्षा मन्त्री सामु छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। सबैभन्दा पहिले कूटनीतिक सम्बन्ध स्थापना भएको बेलायतदेखि एसिया, युरोप, अमेरिका र अस्ट्रेलियासम्मका मुलुकले नेपालको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन्। तिनीहरूले नेपालका विभिन्न विकास परियोजनाका लागि सहयोग दिँदै आएका छन्। 30 देशमा दूतावास छन्। विश्वमा जारी आर्थिक सङ्कटको बाछिटा नेपालसम्म आएको अवस्थामा ती नियोगहरूले कस्तो भूमिका निर्वाह गर्न सक्छन् त? नेपालको कूटनीतिक सम्बन्ध रहेका 177 मुलुकमध्ये 30 देशमा दूतावास छन्। तर तीमध्ये अधिकांशले मुलुकको हितका लागि कस्तो काम गरिरहेका छन् भन्ने बारेमा न त कुनै चर्चा हुन्छ, न तिनले बोलेका नै हुन्छन्। तालुकवाला निकाय परराष्ट्र मन्त्रालयले समेत कुनै ठोस निर्देशन समेत दिएको पाइँदैन। ठुलो मान्छे कोही पनि आएका छैनन्, गतिविधि नै छैन। त्यो कारण हो। हाम्रो पोलिसी पनि छैन, सक्रियता पनि छैन। परराष्ट्र मन्त्रालय फालिएको जस्तो छ, एबन्डोन भन्छ अङ्ग्रेजीमा, त्यो कता पछाइएको छ कुनामा। अब परराष्ट्र मन्त्रीको पनि भूमिका छैन। अनि राजदूतहरूलाई केही पनि निर्देशन छैन, केही गर्नु भन्ने छैन। सन् 2026 अर्थात् अबको 3 वर्षमा नेपाललाई विकासोन्मुख सूचीमा रूपान्तरण गराउने लक्ष्य छ।
यसो भयो भने नेपालले अल्पविकसित मुलुकका रूपमा पाउँदै आएको भन्सार, व्यापार, सहुलियतपूर्ण ऋण लगायतका सुविधा गुमाउनेछ। यस अवस्थामा नेपालले वैदेशिक मुद्रा आर्जनका नयाँ स्रोतहरू खोज्नुपर्ने हुन्छ। तर सरकारले अहिलेसम्म कुनै बहस चलाएको त छैन नै। विकसित मुलुकबाट लगानी भित्राउने कस्तो सम्भावना छ, ती मुलुकमा नेपाली उत्पादनका कस्ता माग छन् भन्ने बारेमा अध्ययन गर्ने चासो राजदूतहरूले राखेको पाइँदैन। जब हामीले नयाँ स्रोतहरू के हुन्छन् त हामीलाई साधनका फरेन एक्सचेन्ज कमाउने ती स्रोतहरू पनि पत्ता लगाउने र अनि नेपाल भित्राउनको लागि पहल गर्ने यी प्रमुख कार्यहरू हुन्छ राजदूतको। द्विपक्षीय सम्बन्ध मजबुत पार्ने, परस्पर विश्वास कायम राख्ने, नेपालको छवि अन्तर्राष्ट्रिय जगतमा प्रवर्धन गर्ने जस्ता महत्त्वपूर्ण जिम्मेवारी राजदूतहरूको हुन्छ। यसबाहेक आर्थिक पक्षका बारेमा पनि योगदान गर्ने भूमिका हुनुपर्ने विज्ञको धारणा छ। व्यापार घाटा उच्च रहेको अवस्थामा त व्यापार तथा लगानी बढाउन राजदूतको भूमिका महत्त्वपूर्ण रहने गर्छ। धनी देशहरूमा गएका छन् भनेदेखि त्यो देशहरूमा चाहिँ हाम्रो के चाहिँ सम्भावनाहरू, यहाँ लगानीबाट के छ प्रतिफलहरू, हाम्रो औद्योगिक नीति के छ, हाम्रो औद्योगिक नीति र यो प्रविधि नीति के छन्, टेक्नोलोजी ट्रान्सफरका कुराहरू के छन् हैन, यी सब कुराहरूको बारेमा कन्भिन्स गरेर त्यहाँ लगानीकर्ताहरूलाई कन्भिन्स गर्ने अनि नेपालमा ल्याउने, लगानी भित्राउने। सरकार फेरिने बित्तिकै राजदूत फिर्ता बोलाउने र आफ्ना कार्यकर्तालाई पठाउने प्रवृत्तिले अन्तर्राष्ट्रिय जगतमा नेपालको कूटनीति निरन्तर कमजोर हुँदै गइरहेको छ। राजनीतिक रूपमा नियुक्त भएर जानेहरूले कूटनीतिक पक्ष बुझ्नै समय लाग्ने हुनाले उनीहरूले आर्थिक पाटोमा योगदान गर्ने सम्भावना पनि कम हुन्छ। यसैले नेपालको कूटनीति र परराष्ट्र नीतिलाई राजनीतिबाट टाढै राख्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमकुमार पर्साईसँगै किरण अधिकारी, काठमाडौँ। नेत्र चिकित्सक सन्दुक रोइते वर्ष 2023 को प्रतिष्ठित ईसा अवार्ड प्राप्त गरेका छन्। बहराइनका पूर्व राजा शेख ईसा बिन सलमान अल खालिफाको नाममा स्थापित उक्त पुरस्कार हरेक 2 वर्षमा संसारभरबाट मानव कल्याणको क्षेत्रमा क्रियाशील व्यक्ति वा संस्थालाई प्रदान गरिन्छ। सन् 2013 देखि दिन थालिएको अवार्डको यो 5औं संस्करण हो। बहराइनको राजधानी मनामामा आयोजित पुरस्कार घोषणा समारोहमा राजाका प्रतिनिधिको रूपमा उपस्थित राजपरिवारका सदस्य शेख मोहम्मद बिन मुबारक अल खालिफाले अन्धोपन निवारणका लागि गरेको मानव कल्याणका लागि डाक्टर रोहितलाई ईसा अवार्डका लागि छनौट गरिएको जानकारी दिए। दुर्घटना कति बेला हुन्छ, आकस्मिक अवस्था कतिखेर आउँछ, कसैलाई थाहा हुँदैन। दुर्घटना हुने बित्तिकै बेहोस र घाइतेलाई तत्काल अस्पताल दौडाउने आम प्रचलन छ। तर तत्कालै घटनास्थलमा प्राथमिक उपचार गर्ने र मुटुलाई पुनः सञ्चालन गराउने विधि सीपीआर गर्ने हो भने मृत्युको मुखमा पुगेका व्यक्तिलाई पनि बचाउन सकिन्छ। के हो सीपीआर, किन चाहिन्छ यो? पोखरामा यति एयरलाइन्सको विमान सेती खोजमा खसे लगत्तै जम्मा भएका स्थानीयवासी तत्कालै उद्धारका लागि अघि सरे। विमानमा लागेको आगोले ठूलो स्वरूप लिन सक्दै केही यात्रुलाई बाहिर निकालियो पनि, तर बचाउन सकिएन। यस्ता घटनामा घाइतेलाई अवस्था हेरेर घटनास्थलमै प्राथमिक उपचार गर्ने या बन्द भएको मुटु पुनः सञ्चालन गराउने विधि सीपीआर गरियो भने मानिस पुनः बिउतने सम्भावना हुन्छ। सीपीआर गरेर अस्पताल पुर्याउँदा चाहिँ 10% चाहिँ लाई चाहिँ बचाएर घर पठाउन सकिन्छ। अझ अस्पतालभित्रैको कुरा गर्ने हो भने त 25%सम्म पनि बचाउन सकिन्छ, किनभने तुरुन्त गर्न सकिन्छ र तुरुन्त औषधिहरू पनि दिन सकिन्छ। अब यो त्यो कारणले गर्दाखेरि चाहिँ एकदम महत्त्वपूर्ण छ र यो सबैले जान्नु पनि एकदम महत्त्वपूर्ण छ। नेपालमा सवारी दुर्घटनाका कारण औसतमा दैनिक 7 जनाको मृत्यु हुने गरेको तथ्याङ्क छ। पछिल्ला 6 वर्षमा मात्र 13,000 भन्दा बढीको मृत्यु भइसकेको छ। यकिन तथ्याङ्क नभए पनि घटना लगत्तै प्राथमिक उपचार नपाएकै कारण धेरै मानिसको मृत्यु हुने गरेको छ। 4 मिनेट जति रगत र अक्सिजन आपूर्ति नहुने हो भने मानिसको मस्तिष्क मर्न थाल्छ। यस्तो अवस्थामा सीपीआर दिइयो भने रक्त सञ्चार र अक्सिजन आपूर्ति पुनः भएर मानिस बाँच्ने सम्भावना बढ्छ। अब यो सीपीआर भन्ने ट्रेनिङ चाहिँ सीपीआरमा पनि यो बेसिक लाइफ सपोर्ट भन्छौँ, बेसिक कुराहरू एकदम प्राथमिक कुराहरू चाहिँ सबैले जान्नुपर्ने हो। विद्यार्थीहरूले जान्नुपर्ने हो, स्कुलको शिक्षकहरूले जान्नुपर्ने हो,
यो सवारी साधन चलाउने सबै चालकहरूले जान्नुपर्ने हो, ड्राइभर पाइलटहरू सबैले जान्नुपर्ने हो। अब फिल्डमा हिँडिरहने जस्तो पत्रकारहरू उहाँहरूले जान्नुपर्ने हो। यो सेक्युरिटी पर्सनलहरू जो हुनुहुन्छ उहाँहरूले पनि जान्नुपर्ने हो। हाम्रो स्कुलमा पनि यस विषयमा पढाइ हुँदैन। हाम्रो म्यान्डेटरी भनौँ न, यो पेसाको लागि चाहिँ जस्तो शिक्षक बन्नको लागि चाहिँ CPR को ट्रेनिङ लिनै पर्छ भन्ने खालको त्यस्तो बाध्यात्मक कुराहरू पनि छैन। यो चाहिँ अब पोलिसी लेभलमा गभर्नमेन्टबाट नै आउनुपर्ने कुराहरू हो। बाहिर चाहिँ यस्तो हुन्छ, जस्तो शिक्षक बन्नको लागि त जान्नै पर्छ, चालकहरूले यसको ट्रेनिङ लिनै पर्छ। नेपालमा स्वास्थ्यकर्मी बाहेक निकै कमले मात्र बेसिक लाइफ सपोर्ट तालिम पाएका हुन्छन्। CPR कसरी गर्ने भन्ने बारेमा त झन कमैलाई थाहा छ। त्यसैले यस्ता तालिमको दायरा तथा जनचेतना बढाउन आवश्यक देखिन्छ। तालिम नगरिकन त्यति राम्रोसँग सम्भव छैन। त्यसैले हामीले जनचेतना चाहिँ एकदमै फैलाउनु पर्ने आवश्यक छ। स्कुलमा हरेक कुनै संस्थानहरूमा सकेसम्म धेरै व्यक्तिहरूले यो बारेमा जानकारी पाउनुभयो भनेदेखि अनि चाहिँ फर्स्ट एड दिन सक्ने मान्छेको जमात पनि ठुलो हुन्छ र हामी आफै बिरामी पर्दा, हामी आफैलाई गाह्रो हुँदाखेरि छेउमा उभिएको मान्छेले यदि फर्स्ट एड गर्न जान्दछ भने त्यही घटना, त्यही चिजले हाम्रो ज्यान जोगाउन सक्छ। घरमा होस् या कार्यस्थलमा प्राथमिक उपचार र CPR विधि मानिसको ज्यान बचाउन निकै उपयोगी हुन्छन्। यस्ता तालिम विद्यालय तहदेखि नै सञ्चालन गरी जनस्तरसम्म जनचेतना बढाउनु पर्ने देखिन्छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। अर्घाखाँचीमा उत्पादित कफीको माग बढेपछि किसान उत्साहित भएका छन्। अहिले यहाँका किसान कफी खेती गर्ने क्षेत्र विस्तार गरेर उत्पादन बढाउन तल्लिन्छन्। केही वर्ष अघिसम्म कफी खेतीमा रोग लागेपछि उत्पादन घटेको भन्दै निराश किसान अहिले सरकारले प्राविधिक सहयोग दिन थालेपछि पुनः खेती विस्तारमा लागेका हुन्। 5 वर्ष अघि गबारो लागेर कफीका बोट नष्ट भएपछि अर्घाखाँचीका किसान हैरान थिए। त्यस बेला उनीहरूले सरकारी निकायबाट रोग किरा नियन्त्रण गर्ने कुनै प्राविधिक सहयोगसम्म पाएका थिएनन्। धेरै किसान त कफी खेतीबाटै विस्थापित भए। तर अहिले कफी जोन र स्थानीय तहले प्राविधिक सहित कफी प्रवर्धनका लागि सहजीकरण गरेपछि किसानमा उत्साह फर्किएको हो। अहिले हाम्रो जिल्लामा कफी एकचोटि त हाम्रो लगभग सखाबी हो गबाराले। अहिले आएर फेरि हामी पुनः जागरण सरकारी निकायहरू, स्थानीय निकायहरू सबै लागेर फेरि चाहिँ कफीमय अर्घाखाँची बनाउने भनेर लागिरहेछौँ। पहिलेको भन्दा अहिले किसानले धेरै तालिमहरू, गबारोको नियन्त्रण गर्न सकेको, धेरै शिक्षा पाएर अहिले धेरै क्षेत्र विस्तार गर्नमा हामी लागिरहेका छौँ। भूमिका स्थान सिद्धगङ्गा नगरपालिका तथा पाणेनी र छत्रदेव गाउँपालिकाका किसान फेरि व्यावसायिक कफी खेतीमा फर्किएका हुन्। स्थानीय तहले किसानलाई कफी खेतीबारे तालिम दिँदै आएका छन्। यसले उत्पादन बढाउन सहयोग पुगेको छ। अर्घाखाँचीमा 10 वर्ष पहिला वार्षिक 80 टन कफी उत्पादन हुने गरेको थियो, तर 5 वर्ष अघि घटेर 40 टनमा झरेकोमा अहिले पुनः उत्पादन बढ्दै 60 टन पुगेको छ। गबाराको समस्या हो, त्यसलाई चाहिँ छारी व्यवस्थापन, त्यसको लागि चाहिँ सिँचाइको व्यवस्था र तालिम भयो भने किसानहरूले चाहिँ जति पनि गर्न सकिन्छ। अर्घाखाँचीमा करिब 70 हेक्टरमा कफी खेती हुँदै आएको छ। लगभग 7 देखि 8 हेक्टर क्षेत्रफलमा चाहिने यो साल हामीले कफीको क्षेत्र विस्तार गर्दैछौँ। गत साल पनि हामीले 8 हेक्टरमा चाहिने क्षेत्र विस्तार गरेका थियौँ। समुद्री सतहदेखि 800 मिटरको उचाइमा हुने कफी बढी स्वादिलो हुन्छ। त्यही कारण अर्घाखाँचीमा उत्पादित कफीको अन्तर्राष्ट्रिय बजारमा राम्रो माग छ। कान्तिपुर समाचारका लागि रुद्रमणि भुषाल, अर्घाखाँची। खेलकुद समाचार। नेपाल क्रिकेट सङ्घ क्यानले केही दिनभित्रै राष्ट्रिय टिमको प्रशिक्षक चयन गर्ने तयारी थालेको छ। क्यानले आज अन्तिम चरणको अन्तर्वार्ता गरेर प्रशिक्षकको टुङ्गो लगाउने जनाएको छ। नयाँ प्रशिक्षकका लागि आवेदन दिएका 24 जनाको सूचीबाट सर्टलिस्टमा 5 जनाको नाम छनौट भइसकेको क्यानले जनाएको छ। पूर्व प्रशिक्षक ड्याब वाटमोर सहित विश्वभरबाट 24 जनाले आवेदन दिएका थिए। हाल बङ्गलादेशको राष्ट्रिय टिम सम्हालिरहेका दक्षिण अफ्रिकी प्रशिक्षक रुसेल डोमिङ्गोले समेत नेपाली टिमको प्रशिक्षक बन्न आवेदन दिएका छन्। उनीसहित मोन्टी देसाई र अन्य केही विदेशी प्रशिक्षक क्यानको सर्टलिस्टमा समावेश छन्। केही नयाँ राम्रो नामहरू पनि आएको छ। अब त्यो हामीसँग चाहिँ त्यो अपर्च्युनिटी छ। त्यो मध्येबाट एउटा राम्रो कोच चाहिँ दीर्घकालीन होइन कोच चाहिँ नेपाल क्रिकेट टिमबाट ल्याउने
हाम्रो चाहिँ त्यो सोच छ। यो साताभित्रै नयाँ प्रशिक्षकको टुङ्गो लगाउने र राष्ट्रिय टिमको बन्द प्रशिक्षण थाल्ने क्यानको तयारी छ। गत मङ्सिर अन्तिम साता भारतीय मनोज प्रभाकरले राजीनामा दिएपछि नेपाली टिम प्रशिक्षक विहीन रहेको छ। मङ्सिर 29 गते नेपाली खेलाडीको अनुशासनबारे प्रश्न उठाउँदै प्रभाकर भारत फर्केका थिए भने उनले भारतबाटै राजीनामा पठाएका थिए। पछिल्लो 15 महिना नेपालबाट बाहिरिने उनी तेस्रो प्रशिक्षक हुन्। यसअघि आएका प्रशिक्षक ड्याब वाटमोर र पुबुदु दशनायके व्यक्तिगत कारण देखाउँदै बाहिरिएका थिए। आइसिसी विश्व क्रिकेट लिग 2 अन्तर्गत नेपाल, नामिबिया र स्कटल्यान्ड सिरिजको तालिका सार्वजनिक भइसकेको छ। सिरिज फागुन 2 गतेदेखि 9 गतेसम्म टियु क्रिकेट मैदान कीर्तिपुरमा हुनेछ। लिगमा 24 खेल खेलिसकेको नेपालले 8 जितसहित 18 अङ्क मात्र बनाएको छ। तालिकाको 6औं स्थानमा रहेको नेपाललाई सोझै विश्वकप छनौटमा स्थान बनाउन बाँकी सबै खेलमा जित्नै पर्ने दबाव छ। एकदिवसीय मान्यता जोगाउन पनि 9 खेलमा जित अनिवार्य छ। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, नेपाली क्रिकेटको स्तर सुधार्न के गर्नु पर्ला? ए. योग्य प्रशिक्षक चयन, बी. नियमित प्रतियोगिता र सी. लगानीमा वृद्धि। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। यसपछि गुड मर्निङ नेपाल हेर्न सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।